दर्शकवृन्द नमस्कार। कोभिड विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कोभिड विशेष कार्यक्रममा आज हामी कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियानको विषयमा कति सफल रह्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 देखिएको 1 वर्ष बित्न लाग्दा समय अझ पनि यो नियन्त्रणमा हुन सकेको छैन। नियन्त्रणका प्रयासमा 1 दर्जन कम्पनीहरूले हाल खोप उत्पादन गरिसकेका छन् र यो खोप विश्वका विभिन्न राष्ट्रहरूले प्रयोगमा ल्याइसकेको अवस्था पनि छ। नेपालमा पनि भारतबाट अनुदान प्राप्त खोपको यतिखेर पहिलो चरणको खोप अभियान सम्पन्न भइसकेको अवस्था पनि रहेको छ र यो खोपको प्रभावकारिता के कस्तो रह्यो र अबका योजनाहरू के रहेका छन्, सर्वसाधारणहरूले कहिलेदेखि खोप लगाउन पाउँछन्, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा माननीय स्वास्थ्य राज्य मन्त्री नवराज रावत प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँहरूलाई बधाई पनि छ। यहाँहरूले कोरोना विरुद्धको खोप ल्याउनु पनि भएको छ। जनताहरू निकै उत्साहित देखिएका छन्। यो कोभिड-19 विरुद्धको खोप आइसकेपछि कोरोनाको डर हटेको भन्ने एउटा भावना पनि भइरहेको छ। अबका योजनाहरू के रहेका छन्? तपाईले उठाइरहेको कुरा अब यो संजोगले कस्तो भएछ भन्दा नेपालमा माघ 9 गते कोरोना देखा पर्यो र त्यो देखा परेको बेला एकदम आतंकित आम रूपमा सबै नागरिकहरू आतंकित रहनुभयो र हामीले माघ 14 देखि खोप सुरुवाती गरेका छौँ र तपाईले उठाए जस्तै अब पहिलो चरणको खोपको कार्यक्रम सम्पन्न भएको छ। यसलाई सम्पन्न त अझै भन्न मिल्दैन। जस पहिलो चरणको खोप लिने नागरिक भन्दा पनि फ्रन्ट लाइनमा खटिरहेका विशेष त स्वास्थ्य कर्मीहरूले उहाँहरूले खोप लिनुभएको छ। फेरि 28 दिनपछि उहाँहरूलाई हामी अर्को खोप दिएर मात्र यसको सबै प्रक्रिया पुरा हुने भावनाले हामी त्यो अभियानमा छौँ। स्वास्थ्य मन्त्रालय त्यो अभियानमा छ र यसको प्रभावकारिताको सन्दर्भमा त अन्य मुलुकहरूले जसरी खोप उत्पादन भइसकेपछि आफ्नो मुलुकमा लगाउने काम थालनी गरे, नेपालको सन्दर्भमा अझै ढिला हुन्छ कि भन्ने पनि थियो। तर हामीले पनि समयमै अन्य मुलुकको सँगसँगै हामीले पनि हाम्रा खास गरेर फ्रन्ट लाइनमा खटिरहेका स्वास्थ्य कर्मीहरू, गाडी चालकहरू, एम्बुलेन्स चालकहरू, त्यसगरी सरसफाइ कर्मीहरूलाई हामीले पहिलो चरणमा हामीले खोप सम्पन्न गरेका छौँ। पक्कै पनि यो चाहिँ विभिन्न खोपहरूले पनि अनुमति नपाइरहेको अवस्थामा र अब यो चाहिँ अनुमति नपाइरहेको अवस्था पनि छैन। नपाइरहेको अवस्थामा कतिपय त्यो समस्या हुँदाहुँदै पनि हामीले हाम्रो देशको सन्दर्भमा हामी सफल भएका छौँ। सरकार सफल भएको छ र यो सन्दर्भमा हामी सबैलाई के अरे हामी सरकारलाई सबै पक्षबाट एउटा खालको सहयोग पनि छ। त्यस कारणले सरकारसँग रहेका हामी सरकारसँग रहेका कर्मचारीहरू, नेपाल सरकार र हामी सबै उत्साहित नै छौँ भने यति बेला कार्यक्रम पहिलो चरणको कार्यक्रम मूलतः सफल भएको छ। हजुर, कोभिड-19 विरुद्धको यो जुन खोप अभियान छ पहिलो चरणको शनिबार मात्रै सम्पन्न भएको छ, यसको प्रभावकारिता चाहिँ कस्तो देखियो? यसको प्रभाव त राम्रै देखियो। अब तैपनि हामीले अनिवार्य भन्दा पनि स्वैच्छिक भने हुनाले व्यक्तिमा त्यो नियत हामीले त बनाइरहेका कतिपय मापदण्डभित्र रहेर तपाईहरूले त्यो आफूलाई त्यहाँ समावेश गराउनुहोस् भन्ने कुरा हो। हामीले त्यो लिस्टेड गऱ्यौँ, कसले लगाउने, के गर्ने, त्यो मापदण्ड त त्यो मापदण्ड अनुरूप हामीले लगाउनु पर्ने। कतिपय अहिले पनि कोही छुटे कि भन्ने जस्तो पनि लागेको छ, तर धेरै जसो छुट्नु भएको छैन। यसको प्रभावकारिता अत्यन्तै राम्रो रहेको छ। जस्तो मान्नुहोस् 1,84,857 जनाले लगभग हामीले खोप दिएका छौँ। यसको प्रभाव सबै ठाउँमा सधैँ छिटपिट रूपमा केही समस्या भयो भन्ने बाहेक अरू यसले सन्देश समग्रमा राम्रो दिएको। हजुर, यो तथ्याङ्क अनुसार चाहिँ शनिबारसम्म 10 दिनमा 4,30,000 जनालाई खोप लगाइने सरकारको लक्ष्य भए पनि 1,71,486 जनाले मात्र खोप लगाएका छन्। तर सङ्ख्यात्मक या तुलनात्मक रूपमा चाहिँ अलिकति तुलनात्मक रूपमा मैले भने नि त, हामीले यो ऐच्छिक स्वैच्छिक जे कुरालाई हामीले त्यहाँ राख्यौँ, यो पहिलो चरणको भावनाले
हामीले तोकिएका मान्छेहरू विविध कारणले जिल्ला स्तर सदरमुकाममा आउनुपर्ने, त्यहाँ खोप केन्द्रमा आउनुपर्ने कतिपय त्यस्ता कठिनाइहरूले मान्छेहरू नआएको पनि होला। तर पहिलोको टार्गेट त हाम्रो स्वास्थ्य कर्मी नै हो, सफाई कर्मी नै हो, एम्बुलेन्स चालक नै हो। तर अब यो पहिलो चरणमा अलिकै कहीँ घटना भइहाल्छ कि भन्ने मान्छेको मनमा त्रास पनि हुनसक्छ। यो विज्ञ डक्टरहरूमा पनि त्यो हुनसक्छ। तर त्यस्तो होइन। अब नेपालको सन्दर्भमा अन्य मुलुकमा के घटना घट्यो अब तपाईँ मिडियाका साथीहरूलाई पनि थाहा छ, आम रूपमा सक्षम नागरिकहरूलाई पनि थाहा छ। हाम्रो मुलुकको सन्दर्भमा कोही कतै यस्ता घटना नभए सामान्य ज्वरो आउनु, सामान्य टाउको दुख्नु, सामान्य वाकवाक्ती लाग्नु, यो त कुनै पनि औषधिका साइड इफेक्टहरू त सबैका हुन्छन् नि। जतिसुकै हामीले औषधिहरू सेवन गरिरहेका हुन्छौँ, यी सबैका के हुन्छन्, आफ्ना साइड इफेक्ट हुन्छन्। तर यसबाट अहिले पनि म के अनुरोध गरौँ भन्दाखेरि आम रूपमा नागरिकलाई सेवा दिने, नागरिकलाई स्वच्छ र स्वस्थ राख्ने नेपाल सरकारको कर्तव्य हो। अझ यो कोरोनाबाट बचाउनका निम्ति सरकारले अहिलेसम्म स्वास्थ्य मन्त्रालयले यत्रो लगानी गरेको छ र भोलिको दिनमा पनि अब हामी जे मापदण्ड तय गरेर हामी अगाडि बढ्दैछौँ, यो मिडिया मार्फत आम रूपमा नागरिकलाई के अनुरोध गरौँ भन्दाखेरि तपाईँहरू हामीले तय गरेको मापदण्ड अनुरूप, हामीले गरेको व्यवस्था अनुरूप सबै यो खोप अभियानमा सहभागी हुन जरुरी छ। किन भन्दा खोप लगाउनु जरुरी छ। यसमा विश्वास गरौँ। कतिपय यहाँ तपाईँहरूसँग आउने विज्ञ डाक्टर साहबहरूले पनि यी कुरा राखे होला। त्यस कारणले म एउटा मन्त्रालयको जिम्मेवार मन्त्रीका हिसाबले पनि के भनौँ भन्दाखेरि यो अभियानमा अहिले प्रभावकारिता रहेन भने प्रभावकारिता अहिले पनि रह्यो। कतिपय पहिलो चरणको भावनाले केही कठिनाइहरू, केही समस्याहरू हल्का उत्पन्न भएरन्, केही चुनौतीहरू उत्पन्न भएरन्। तर त्यस्तो समस्या हामीले फिल गरेको, त्यस्तो समस्या मन्त्रालयले फिल गरेको, त्यस्तो समस्या हाम्रो तल फिल्डमा खटिरहेका 7-8 हजार कर्मचारीहरूले फिल गरेको त्यस्तो अवस्था छैन। मान्यज्यू, जस्तै यहाँले पनि भनिसक्नु भएको अवस्था छ, अन्तर्राष्ट्रिय देशको अभ्यास हेर्दाखेरि भनौँ न अलिकति केही अलिक बढी नै जोखिम जस्तो देखिएको अवस्था पनि छ। त्यसको डर अब नेपालमा पनि देखिएको कि नेपालमा त जस्तो सामान्य रुगाखोकी, टाउको दुख्ने, बान्ता हुने जस्ता लक्षणहरू त देखिए पनि अलिकति मानिसहरूमा विश्वस्त हुन नसकेको हो कि यहाँहरूले जनचेतना फैलाउन अलिकति ढिलाइ गर्नुभएको हो कि या अलिकति छिटो हतार गरिएको हो कि यसलाई पनि यसरी लिन होइन? हामीले अब के अरे जनचेतनामूलक अभियान पनि हामीले सँगसँगै सञ्चालन गरेका छौँ। अब सुरुमा नेपालको सन्दर्भ कस्तो हुन्छ भन्दाखेरि मैले अघि पनि भने माघ 9 गते कोरोना एकजनामा देखा पर्दा आतंक नै मचियो। त्यसपछि घटना नहुँदै हामीले 6 महिना लकडाउनदेखि सारा कुरा गऱ्यौँ। तर अहिले अलि अगाडि अहिले त अब धेरै कुरा कम पनि भइसकेको छ नि त। हामीलाई हरेक चिजले साथ दिएको छ, सरकारलाई हरेक चिजले साथ दिएको छ। त्यति बेला अत्यन्तै के अरे आम रूपमा नागरिकको मानसिकता नै कस्तो थियो भने मान्छे देखे कि कोरोना आयो कि भन्ने खालको पनि डर त्रास थियो। मान्छेबाट मान्छे भाग्नु पर्ने। अहिले पनि यो अब अन्य मुलुकमा पनि यो के अरे कोरोना विरुद्धको खोप जे खालको प्रयोग भइरहेछ, नेपालको सन्दर्भमा हामीले अब छिमेकी राष्ट्र भारतले अघि तपाईँले पनि भन्नुभयो स्वाभाविक रूपमा यो अनुदान हो, उसले हामीलाई सहयोग गरेको हो। तर यो उत्पादन पनि त्यही भारतमै भएको होइन, भारतमै भएको हुनाले त्यसका सबै चिजहरू हामीसँग मिलेर गएका छन्। र तैपनि अब के हो त भन्दा यसको प्रभावकारिता यसको के हो भन्ने भन्दा पनि जे भएको छ अहिलेसम्म जे सन्देश स्वास्थ्य कर्मीहरूले जे सन्देश विज्ञ डाक्टरहरूले मन्त्रालयले हामी जे सन्देश दिन तल सफल भएको छौँ, भोलिको दिनमा पनि हामी सफल चाहिँ हुन्छौँ होइन। अहिले त्यो अब त्यति प्रभावकारिता रहेन भन्दा पनि यो पहिलो चरणको भावनाले मनमा केही डर त्रास भए पनि त्यो डर त्रास नमानिकन पहिला त विज्ञ डाक्टर साहबहरूले यसको खोप लगाउनु भयो, त्यसपछि स्वास्थ्य कर्मीहरू लगाउनु भयो, जसले अरूलाई उपचार गर्नु चाहिँ उहाँहरूले लगाउनु भयो नि। तेस्रोमा अब भोलि हामी अझ त्यो डर त्रास मान्नुपर्ने समुदायमा त हामी पुगेकै छैनौँ होइन र। जुन अब अलि अशिक्षित, अलि ज्ञान गुणका कुरा अलि कमी भएका, अब धेरै कुरा नबुझेका नागरिक कहाँ त हामी पुग्नै सकेका छैनौँ नि। अहिले त यो खोप हामीले कहाँ दिएका छौँ? सक्षम नागरिकलाई दिएका छौँ, योग्य नागरिकलाई दिएका छौँ, अरूलाई जसले सम्झाइ बुझाइ गर्छ त्यो नागरिकलाई दिएका छौँ। त्यस कारणले मेरो यो मिडिया मार्फत के पनि हो भन्छ, जो तपाईँहरू खोप लिएर जानु भएको छ, जो खोप लिइसक्नु भएको छ, जो विज्ञ डाक्टर लगायतका हाम्रा स्वास्थ्य कर्मीहरू, एम्बुलेन्स चालकहरू, सरसफाइ कर्मीहरूले पनि
तल चाहिँ के प्रचार गरिदिनु पर्यो भन्दाखेरि तपाईँले पनि यसबाट कुनै प्रभाव, यसबाट केही समस्याहरू उत्पन्न हुँदैनन् भन्ने कुरा पनि त प्रचार गरिदिनु पर्यो। हजुर, त्यस कारणले म उहाँहरूलाई पनि के अनुरोध गरौँ भन्दाखेरि मन्त्रालयका तर्फबाट जनचेतनामूलक अभियान सञ्चालन गर्ने मन्त्रालयले गरिरहेको छ। अब यो चेतनामूलक कार्यक्रम अगाडि बढाउने जिम्मेवारी कसको हो भन्दाखेरि स्थानीय सरकारको अथवा स्थानीय तहको। हामी अब 753वटै स्थानीय तहमा जाँदैछौँ। त्यस कारणले उहाँहरूले म के अनुरोध गरौँ स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई भनेपछि जसरी हिजो कोरोनाका विरुद्धमा लड्न स्थानीय तहका जनप्रतिनिधिहरू, हाम्रा स्वास्थ्य कर्मीहरू, स्वयंसेविका दिदीबहिनीहरू, त्यहाँ रहेका पत्रकारहरू, त्यहाँ रहेका प्रशासनसँग आबद्ध भएका पुलिस प्रशासनका साथीहरू जसरी विदेश गएर भारतबाट आउने नागरिकको पक्षमा जे खालको अभियान सञ्चालन गर्नुभयो, अब यो खोपलाई सही ढङ्गले लगाउने कुरा आम रूपमा सबै नागरिकले हामीले तोकेका मापदण्डको परिधिभित्र रहेर आम रूपमा सबै नागरिक लगाउने कुरामा स्थानीय तहका जनप्रतिनिधि मैले अघि भनेका साथीहरू तल लाग्नु जरुरी छ। जनचेतनामूलक कार्यक्रम फैलाउनु जरुरी छ। तपाईँहरूले नै फैलाउनु जरुरी छ। तपाईँहरू नै मिडियाका साथीहरू यो अभियानमा जुट्नु पर्यो। हजुर, मान्यज्यू, हामीले हिजो मात्रै भर्खर सुन्न पायौँ चीनले पनि अब फेरि पनि 5 लाख डोज खोप चाहिँ अनुदान दिने भएको छ। यो खोप कसका लागि हुन्छ? अब यो खोप त नागरिककै लागि हुन्छ, हाम्रै देशका लागि हुन्छ। त्यो सन्दर्भमा त तपाईँले अब त्यो मात्रै होइन, कोभ्याक्सले पनि हामीले दिँदैछ। तपाईँहरूले सायद त्यो कुरा यहाँ आइसक्यो होला होइन। उसले हामीलाई 60 लाख डोज दिँदैछ। अब तुरुन्ती हामी कहाँ अब करिब 22,56,000 डोज त्यो आउँदैछ। त्यसो भयो भनेपछि अब यो बचिरहेकै खोप तपाईँले अघि भन्नुभयो नि 4,30,000 कति बचिया छ भन्नुभयो नि 1,84,000 चाहन्छन्, 10 लाख खोप मात्रै त्यति बच्यो। हामी अब अहिले के तय गर्दैछौँ भन्दाखेरि आजदेखि भोलिदेखि तपाईँ पत्रकारहरू अनि विमानस्थलमा रहेका कर्मचारीहरू, अध्यागमनका साथीहरूलाई हामी त्यो खोप पनि तपाईँहरूलाई दिँदैछौँ। तपाईँहरूकै सङ्ख्या धेरै रहेछ, लगभग 13,14,000 तपाईँहरूकै पत्रकार साथीहरूकै त्यो सङ्ख्या त्यो के अरे सञ्चार तथा सूचना मन्त्रालयको डाटाले त्यो बताउँछ। हामी यही मध्येबाट तपाईँहरूलाई दिँदैछौँ। र थप अब त्यो चाइनाबाट आएको त पत्र आएको छ, समझदारी कायम भएको छ। कुन कम्पनीको त्यो पनि सायद फाइनल भएको छैन। त्यो परराष्ट्र मन्त्रीले हिजो अस्ति टेलिफोन वार्ता संवाद भएको कुरा सार्वजनिक भएको छ र मन्त्रालयसँग पत्र पनि आएको छ, हामी सहयोग गर्छौँ भनेर। अलि अगाडिसम्म 3 लाखको कुरा थियो, फेरि 2 लाख थपिएर 5 लाख भएछ। त्यस कारणले त्यो 5 लाख भएको छ। अब दिने त हामीले तय गरेका मापदण्डहरू मैले सुरुमै भने अब हामी कोलाई दिँदैछौँ। अब यही भइरहेको 10 लाख मध्येको खोपबाट हामी कोलाई दिँदैछौँ भन्दाखेरि जिल्ला स्थित सबै कार्यालयका कर्मचारीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, त्यसै गरी अब के अरे सम्पूर्ण जिल्ला स्थित कार्यालयले प्राधिकरण, ब्याङ्क, लगभग 70,000 ब्याङ्कमा कर्मचारी हुनुहुन्छ, उहाँहरू, सञ्चारकर्मीहरू, दूरसञ्चार के अरे सँग टेलिकमसँग जोडिएका कर्मचारीहरूलाई हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यसै गरी ब्याङ्कमा पनि मान्छेको आवाजा, नापी, मालपोत, जिल्ला अदालत जो ठाउँहरू छन्, मैले सरकारी स्थित कार्यालयहरू, सदरमुकामका कार्यालयहरूले हाम्रो अभियान त्यो चलिरहेको छ। हजुर भन्नुहोस् त। होइन हजुर, त्यस कारणले अब हामी अर्को काम के गर्दैछौँ भन्दाखेरि यही बिचमा अब स्थानीय तहका जनप्रतिनिधिलाई अब यो सन्जौले आज तपाईँको मिडिया मार्फत मैले भन्ने पनि मैले जुन अवसर प्राप्त गरेँ, आजै हामी तल पत्रचार गर्दैछौँ स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई अथवा स्थानीय तहलाई जनप्रतिनिधि भन्दा पनि तपाईँहरू 55 वर्षभन्दा माथि उमेर पुगेका, 75 वर्षभन्दा माथि कति, 60 वर्षभन्दा माथि कति, 55 वर्षभन्दा माथि कति, 75 वर्षभन्दा माथि कति, त्यसको सूची तय गर्नुहोस् होइन। त्यसको सूची तय तत्काल मन्त्रालयमा पठाउनुहोस् र हामी अब त्यहाँ पुग्दैछौँ। अब तपाईँहरूका खोप कार्यक्रम गर्दैछौँ। अनि जनप्रतिनिधिहरूलाई पहिलो खोप त जनप्रतिनिधिलाई दिनु पर्यो नि, किन भन्दा मैले अघि पनि भने फ्रन्ट लाइनमा जसरी पत्रकार साथीहरू खट्नु भएको छ, विगतका मेरा अनुभव, जसरी स्वास्थ्य कर्मी साथीहरू खट्नु भएको, त्यसरी जनप्रतिनिधि साथीहरू पनि खट्नु भएको छ। तलको स्थानीय तहको पुलिस प्रशासन पनि त्यो अग्रो मोर्चामै खटेको छ कि विगतका मेरा आफ्नो अनुभव हुन्। किन भन्दा म त ग्रामीण इलाकाको भावनाले त्यति बेला पनि धेरै समस्याहरू मेरो जिल्लामा, मेरो निर्वाचन क्षेत्रमा, मेरो कर्णाली प्रदेशमा थुप्रै समस्याहरू आए। त्यसको सामना कसले गर्यो भन्दा ती साथीहरूलाई गरे, ती जनप्रतिनिधिले गरे, त्यो इलाका प्रशासन, त्यहाँ पुलिस प्रशासन, त्यहाँ स्थानीय तहका पत्रकार साथीहरूले गर्नुभयो।
उहाँहरूले सूचनालाई सम्प्रेषण गर्ने काम गर्नुभयो। तर अहिले पनि के हो त भन्दाखेरि हामी त्यही तहमा जाँदैछौँ। त्यस कारणले आज मात्रै अब सूचना मन्त्रालयका तर्फबाट 753वटै स्थानीय तहमा हामी पत्रचार गर्दैछौँ। तपाईँहरू प्रत्येक व्यक्तिको लिस्ट तय गर्नुहोस् अथवा मतदाता नामावलीलाई अगाडि राखेर मतदाता नामावलीलाई राखेर कोलाई जस्तो 18 वर्ष मुनिकालाई हामी दिँदैनौँ, गर्भवती महिलालाई हामीले दिँदैनौँ, 6 महिनासम्म स्तनपान बच्चा बालबालिकाले गरे हामी त्यसलाई दिँदैनौँ। यो त सबैले थाहा छ नि। त्यस कारणले त्यो बाहेकका मान्छेहरूको लिस्ट तय गर्नुहोस्। त्यो 55 वर्ष उमेर माथिका भनेर हामीले त्यो तयार गर्छौँ। मानेज्यू जस्तो अब यो अनुदानको खोपदेखि बाहेक यहाँले किन्नको लागि चाहिँ कुन कुन राष्ट्रसँग सहकारी गरिराख्नु भएको छ? अब यो पहिला त अब के अरे हामीलाई प्राप्त हुने सहयोगी दाताहरूको अब 10 लाख भारतले दिएको छ। त्यो काम पनि हामीले अझै सम्पन्न गरिसकेका छैनौँ। हुन त भर्खर एक हप्ता मात्रै त भयो, 1.5 हप्ता भयो होइन। त्यसपछि हामीलाई चीनले अब कोभ्याक्सले खास गरेर अब छिटोभन्दा छिटो सम्भवतः यो के अरे फेब्रुअरी यसको अन्तिमतिर अब आज कति 7-8 गते फेब्रुअरी कति भइसक्यो। अब यसले पनि हामीलाई सहयोग गर्छ होइन। त्यस कारणले अब खरिदको कुरामा धेरै कुराहरू मिलाउनु पर्ने। त्यो अब मन्त्री परिषदको निर्णयले खोप खरिद गरेर दिने दाताहरूले नदिए त हाम्रो काम त नागरिकलाई सुरक्षित राख्न, स्वस्थ र राख्न त हामीले खरिद गरेर पनि आफ्नो नागरिकले बचाउने अभियानमा त लाग्नु पर्यो नि। अब सहयोग गर्छन् सहयोगीदातालाई हामी धन्यवाद दिन चाहन्छौँ। त्योभन्दा अरू त हामी के गर्न सक्छौँ र। त्यस कारणले खोपलाई हामीलाई 10 लाख यो छ, 5 लाख त्यो छ, 60 लाख त्यो छ। नेपालको कुल जनसङ्ख्याको 20% त कोभ्याक्सले दिने भनेकै चाहिँ हामीलाई होइन। अब त्यो कति पुग्छ? त्यसपछि थप हाम्रो कुरा के हो भन्दाखेरि लगभग 3 करोड जनसङ्ख्या मध्ये हामीले निकालेको मन्त्रालयले निकालेको डाटा अनुसार हामी 2 करोड 16 लाख जनतालाई हामी खोप दिँदैछौँ होइन। 2 करोड 16 लाख जनतालाई खोप दिँदा कतिपय हाम्रा सहयोगी दाताहरूले जहाँबाट हामीलाई दिएका छन्। खर्च चाहिँ कति लाग्ने रहेछ मानेज्यू यो यसको? खर्च त अब 47 अरबको कुरा यहाँहरूले त दात्री निकायहरूसँग पनि सहयोगको अपेक्षा गर्नुभएको छ। 47 अरबको कुरा पनि थियो, 60 अरबको कुरा पनि थियो। त्यो खर्चको अनुमान पनि त्यहाँ हुँदैछ। त्यो अहिले विभागले त्यो निकाल्दैछ। लगभग 50-60 अरब लाग्ने अवस्थाको पनि देखिन्छ। तर दाताहरूले दियो भने त्यो त्यहाँबाट घटेर तल आउँछ होइन। त्यस्तो अवस्था भएपछि हामीले अब तपाईँले भने जस्तै खरिद गर्ने कुरा पनि कहाँबाट खरिद गर्ने भन्दा हाम्रो अनुकूलको हामीसँग भएका स्रोत र साधन अनुकूलको हुनु पर्यो होइन र। त्यो के हुनु पर्यो? हामीसँग भण्डारणको कुरा, चिस्यान केन्द्रको कुरा, सारा कुरा हामीसँग मिल्नु पर्यो। हामीसँग भइरहेको विगतमा जे हामीले खोप दिन्थ्यौँ नि, अरू खोप दादुराको खोप तमाम लगायतका खोप त हामी दिँदै आइरहेका छौँ। त्योसँग म्याच खान सक्ने खालको खोप हुनु पर्यो हामीसँग। तर त्यो कुरा कहाँ छ भन्दा त्यो भारतसँग छ हो होइन। अहिले पनि हामीले पहिलो चरणमा खोप त्यहीँबाट ल्याए हुनाले सम्भवतः फाइनल चाहिँ भएको छैन। यो मिडिया मार्फत भन्नुपर्दा होइन। मैले अघि पनि भने मन्त्री परिषदले खरिद गर्ने भन्ने निर्णय गर्यो, हामीले त्यो विभागलाई जिम्मा दिएका छौँ। त्यो सबै हामीले मापदण्ड तय गरिदिएका छौँ। त्यो मापदण्डको परिधिभित्र रहेर खोप सर्वसुलभ हुनुपर्ने, खोप त्यो उपयोगी हुनुपर्ने, खोप गुणस्तरीय हुनुपर्ने, खोप प्रयोग भइसकेपछि त्यसका साइड इफेक्टहरू धेरै नभएको हुनुपर्ने, कतिपय त्यस्तो खालका मापदण्ड हामी स्वास्थ्य मन्त्रालय तयार गरेका छौँ। त्यो भित्र रहेर विभागले खरिद गर्ने कुरा, विभागले कुरा अगाडि बढाउने कुरा, लगभग भारतसँग खरिद गर्ने भन्ने कुरा पनि लगभग टुङ्गो त भएको छैन। एउटा समझदारी जस्तो, एउटा त्यो बाटो तय गरे जस्तो छ। तर त्यो फाइनल कुरा तपाईँले उठाए कहाँबाट खरिद गर्नुहुन्छ भन्दा ठ्याक्कै भारतबाट भन्ने अवस्थामा म अहिले छैन। किन भन्दा हामी त निर्णय गर्ने ठाउँमा भएको हुनाले जब निर्णय हुन्छ हामी तब बोल्छौँ। जस्तो अनुदान दिइरहँदा पनि विभिन्न राष्ट्रले दिइराख्नु भएको हुन्छ। यहाँहरूले खरिदको लागि पनि विभिन्न राष्ट्रहरूसँग सहकार्य गरिराख्नु भएको अवस्था छ। यहाँले भण्डारणको कुरा पनि अठाउनु भयो। यी विभिन्न राष्ट्रबाट त्यहाँको त मौसम वातावरण अनुकूल बनाइएको हुन्छन्। नेपालको लागि चाहिँ कतिको उपयुक्त हुन्छ? होइन अब त्यो सम्बन्धमा त जस्तो यो तपाईँले बाहिर उत्पादन गरेको भन्दा पनि अहिले जो हामीलाई सहयोग हुँदैछ नि, यो के अरे सेरम इन्स्टिच्युटमा उत्पादन भएको यो कोभिसिल्ड भन्ने खोप चाहिँ हामी खरिद गर्दैछौँ। दाताहरूले दिने
नेपालको सन्दर्भमा उनीहरूले त लगानी गर्ने कुरामा सम्बन्धित नेपालको अनुकूल हैन नेपालको हाम्रो स्रोत र साधनलाई ध्यान दिएर गर्ने कुरा हो। र हाम्रो अनुरोध के हो, यदि सहयोग गर्ने कुरा भोलि छुट्टै मान्नुस् न हामीले बाहिरबाट ल्याउने तर त्यस्तो साधन हामीसँग नहुने भगवन्तले ल्याएको त हामीलाई कुनै अर्थ भएन नि। हाम्रो भइरहेको जे खालको स्रोत र साधन हामीसँग छ भण्डारण गर्ने त्यही अनुरूपको जे अहिले हामीले ल्यायौँ 10 लाख हो त्यस्तै खालको हामीले दाताहरूले सहयोग गर्नुपर्छ अथवा सम्बन्धित कम्पनीसँग खरिद गरेर हामीले दिने कुरा गर्नुपर्छ। सायद कोभ्याक्सले पनि यही गर्छ, हाम्रो अनुकूल हाम्रो वातावरण नभए सबै चिज फेरि हामीले खरिद गर्नुपर्ने, फेरि के अरे सबै चिजको नयाँ खरिद प्रक्रियाबाट सामग्रीदेखि लिएर चिस्यान केन्द्रदेखि लिएर सबै नयाँ गर्नुपर्छ नि। तर त्यो कोसँग मिल्छ भन्दा भारतसँग मिल्छ, किन भन्दा उसले पहिलोचोटि सहयोग पनि गर्यो। सम्बन्धित जुन कम्पनीबाट अहिले आयो त्यही कम्पनीसँग मिल्ने भावना र त्यही अनुपातको जहाँ छ त्योसँग हाम्रो सम्बन्ध हुन्छ। त्यसका यो कुरालाई चाहिँ हामीले एक्का राख्नुपर्छ। सहयोग गर्ला मान्नुस् उसले 10 अरबको सहयोग गर्ला, तर 10 अरबको चिजलाई भण्डारण गर्ने ठाउँलाई हाम्रो 15 अरब लाग्छ भने त हामीलाई त त्यो घाटै भयो नि, फाइदा त भएन नेपाली नागरिकहरूलाई। त्यस कारण यो कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा। हजुर, यो जस्तो खोप उपलब्ध हुँदैमा अब आम मानिसको जनजीवन सामान्य बन्ला कसरी विश्वस्त हुन सकिन्छ? खोप उपलब्ध भन्दा पनि खोप दिइसकेपछि सामान्य बन्ने कुरा रह्यो। तर अब यो विज्ञहरूलाई तपाईँहरूले यो प्रश्न राख्दा राम्रो हुन्थ्यो होइन। तैपनि अब के विश्वास गरौँ भन्दाखेरि अब यो संसारको यो रोग नयाँ हो। अब औषधि उत्पादनको जो के भन्छ कम्पनीहरू तिनीहरू नयाँ हुन्, हामी रोग पनि नयाँ हो, हामी प्रयोगकर्ता अथवा अरू खोप त हामीले कहीँ न कहीँ कसैले न केही खोप दिएका छौँ, प्रयोगकर्ता हामी पुराना हुन सक्छौँ। तर यो रोगका निम्ति नयाँ भावनाले यसलाई प्रभावकारिता हुन्छ भन्ने हामीले विश्वास पनि दिलाउनु पर्यो। तैपनि यति हुँदाहुँदै यो मेरो त भनाइ होइन, अब हामी त राजनीतिक कर्मी हो। डाक्टरहरू के भन्नुहुन्छ भन्दा यसले पनि सुरक्षित महसुस गर्ने 70-72 कति % हो भन्नुहुन्छ उहाँहरू पनि होइन। तपाईँहरूले पनि सुन्नुभयो होला, मैले मात्रै सुने त होइन। 70-72% र 100% त हुँदै होइन भन्ने छ नि त। त्यसकारण अहिले पनि हामीले के भनेका छौँ भन्दा 100% के रहेछ, 100% भनेको सरसफाइ रहेछ, 100% भनेको मास्क रहेछ, 100% भनेको सेनिटाइजर रहेछ, जो हामीले सुरुदेखि भन्दै आयौँ जुन विषयवस्तुहरू होइन। 100% मास्क नै रहेछ कि हामीले के पनि भनेका छौँ, तपाईँहरूले पनि प्रचार गरिदिनु भयो होला। हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरू खोप त दिनुहोस् तर मास्क नहटाउनुहोस्, तपाईँहरू खोप त लिनुहोस् तर सेनिटाइजर अथवा सरसफाइ दिने कुरामा तपाईँहरू ध्यान दिनुहोस्। त अहिले पनि खोप नै अन्तिम विकल्प चाहिँ होइन भन्ने भयो। हजुर, यो त छ नि त। त्यसकारणले यसै कारणले तपाईँले अघि जे कुरा उठाउनु भएको छ, तपाईँहरूको लक्ष्य 4,30,000 थियो तर 1,84,857 अथवा 400 कति भन्नु हो तपाईँले। यति मात्रै भयो नि भनेपछि यस्ता कामले पनि कतिपय त्यो काम गरे आउन सक्छ। फेरि हामीले अनिवार्य भनेका छैनौँ, स्वैच्छिक भनेका छौँ होइन। तर मेरो अनुरोध के हो भन्दा स्वास्थ्य कर्मीहरूलाई अनिवार्य हो। मेरो अनुरोध के छ भन्दा पत्रकारहरू तपाईँहरू बुझकार हुनुहुन्छ, तपाईँहरूलाई अनिवार्य हो। हामीले बनाएको मापदण्ड अथवा विश्व स्वास्थ्य सङ्गठनले बनाएको मापदण्ड अथवा 18 वर्ष मुनिकालाई जसरी हामीले दिनुहुन्न भनिरहेछौँ नि त, नदिने भनिरहेछौँ, त्यसको विषयमा अनुसन्धान हुँदैछ। अघि पनि हामीले यिनी क्षेत्रका व्यक्तिहरूलाई नलगाउने भनेका छौँ, त्यो बाहेकका त अरू सबैले लगाउनु पर्यो नि। हजुर, जस्तो मानेज्यू हामीले फ्रन्टलाइनरलाई मात्रै प्राथमिकतामा राख्दा अब सर्वसाधारणहरू पनि उहाँले चाहिँ कति समयसम्म अब जस्तो प्रधानमन्त्रीले त 3 महिनाभित्र भन्नुभएको छ, यो त पक्कै पनि सम्भव नहोला, के छ अवस्था? आम रूपमा सबै नागरिकलाई हजुर होइन, आम रूपमा सबै नागरिकलाई यो भने जस्तो होइन कि उता उत्पादन हुने यता फटाफट लगाउने भयो भने चाहिँ हामीले त खरिद नै गर्ने हो। नेपालको खरिद प्रक्रिया कति झन्झटिलो छ होइन, कानुन बनाउने ठाउँमा हामी आफै छौँ तर यो पनि झन्झटिलो छ कि। त्यस कारणले के गरौँ भन्दाखेरि 2 करोड 16 लाख जनतालाई लगाउने कुरामा 6 महिनादेखि 1 वर्ष लाग्न सक्छ खोप सम्पन्न गर्न। हामी के गर्छौँ, अहिले हामीले स्वैच्छिक भनेका छौँ। हामी कुनै बेला अब यसको प्रभावकारिता बढ्दै गयो भने हामी अनिवार्य पनि भन्छौँ है।
अहिले पहिलो चरणको भावनाले हामीले शैक्षिक भन्नका पछाडि धेरै यहाँ नबताउँ, फेरि मान्छेले फरक ढङ्गले बुझ्ला। यी शैक्षिक भन्नका पनि कतिपय कारणहरू छन् नि त। हजुर, अनिवार्य भन्दा र शैक्षिक हामीले किन भनेर यो हामीले बुझिरहेछौँ। त्यस कारणले यो कुरालाई मध्यनजर गरेर दाताहरूले कति सहयोग गर्छन्, दिनेले कति दिन्छ, त्यो एउटा पार्ट हो। तर दिनेहरूले पनि अब के बुझिसके भन्दा नेपालको सन्दर्भमा मैले अघि भने जस्तै 10 करोडको सहयोग गर्ने, तर त्यसको व्यवस्थापकीय पक्षलाई 16 करोड लाग्छ भने त त्यो हामीलाई सहयोग गरेको पनि केही भएन। हाम्रो अनुकूल, हाम्रो वातावरण अनुकूल, हाम्रो व्यवस्थापकीय पक्ष अनुकूल दाताहरूले सहयोग गर्छन् र गर्छन् भन्ने कुरा मलाई विश्वास छ। मान्यज्यू, अहिले पछिल्लो समय कोरोना हटिसकेको हो कि के हो? यो सङ्क्रमणको अवस्था कहाँनिर छ, के छ? अब यो सङ्क्रमणको अवस्था मैले अघि पनि भने कुनै बेला अब यो भयावह उपत्यकामा नै यति भयावह, कुनै बेला यो उपत्यका यस्तो बन्यो सुरक्षित ठाउँ उपत्यका हो कि भन्ने मलाई पनि लाग्यो, तपाईँहरूलाई पनि लागेको हुन्छ। जति बेला यहाँ कोही सडकमा भेटिँदैन थिए मान्छे, सब गाउँ थिए। जब फेरि गाउँका मान्छे हरेक बहानाबाजी बनाएर काठमाडौँ प्रवेश गरे, आफू पनि आउनुभयो, कोरोना पनि ल्याएर आउनुभयो हो, एकदम भयावह स्थिति भयो। तर अहिले यही काठमाडौँको अवस्थालाई हिजो मात्रै मैले थाहा पाएको कति 300 हो कि तपाईँले डाँडा राख्नु होला, हिजोसम्म 300 मात्रै देखा पऱ्यो भने दुईटा कारण छन्। एउटा कारण त हामीले अहिले आम रूपमा डक्टरले सिफारिस गरेपछि मात्रै कोरोनाको हामीले टेस्ट गर्ने, चेक गर्ने भनेका छौँ हो। अनि अनिवार्य के अरे अब त्यसो भयो भने त निःशुल्क हुन्छ। अब आफूले कसैलाई मन लाग्यो, विदेश जाने मन लाग्यो, अथवा म यहाँ अहिले तपाईँ हामी बसिरहेछौँ, केही सामान्य अब रुगा खोकी घाँटी दुख्ने केही भयो, कोरोना चेक गर्न जाउँ भने मैले पैसा तिरेर गर्नुपर्छ होइन। यस्तो अवस्थामा अहिले हिजोभन्दा अब कोही मान्छे कोरोना लाग्यो भयो भने त मान्छे थला पनि पर्छ होइन। अब मृत्यु हुनेको सङ्ख्या पनि घटिरहेको छ। त्यसको सँगसँगै अब यो सङ्ख्यामा पनि कमी आएको छ। सम्भवतः अब यो हराउने हो कि अथवा यो त ठ्याक्कै यसको उत्तर त डाक्टर साहबले दिनुहुन्छ। तर मेरो सन्दर्भमा भन्नुहुन्छ भने हिजोको भन्दा कम भएको छ। हरेक दृष्टिकोणले मान्छेले सावधानी पनि त अपनाएको छैन। जस्तो म तपाईँलाई यो सँगै जस्तो सावधानी अपनाइरहेको छ भनेर भन्दा यतिखेर त सङ्क्रमणलाई त अलिकति व्यवस्था गरिएको जस्तो देखिएको छ। राजनीतिक स्तरबाट भेला सभा सम्मेलनहरू दिनैपिछे भइरहेको अवस्था छ। यसो हेर्दा बाहिर जाँदा त कोभिड-19 नै छैन नि भनेर भन्ने जस्तो फिल पनि तपाईँले उठाइरहेको कुरासँग म अलि सहमति छु। किन भन्दा सत्ता सञ्चालन गरिरहेका मूल पार्टीहरू, चाहे मेरो पार्टी यो कुरा होस्, अब मेरो पार्टीको त म कहानी बखान धेरै नबताउँ, त्यो विषय पनि परेन, अहिले बताइरहनु पनि परेन यहाँ दर्शकहरूलाई होइन। यो बताएको भए त अलिकति दुविधा जस्तो देखिएको भनौँ न, म आफैलाई पनि जानकारी नभएको हो कि के हो। जस्तो सरकारले कोभिडको खोप ल्याउन खोजिरहेको छ, यत्रो खर्च गरेर तिरिरहेको अवस्था छ। अब सरकारी पक्षबाट नै आम सभा सम्मेलन गरेर मास्क नलाइकन जुलुस उभिएको प्रदर्शन गरिरहेको अवस्था छ। अनि के पुष्टि गर्छ भन्दा तपाईँले उठाइरहेको प्रश्नको त एउटै जवाब मैले के दिन सक्छु भन्दाखेरि कोरोना रोगमा नै कमी आएको छ। कोरोना रोग कमजोर भएको छ हो। हामीले पनि देखिरहेछौँ जुलुसहरू, नाराहरू, अब त्यो के अरे मास्क लगाएर नलगाएर, तर त्यस्तो देखिरहेछौँ। त्यो कुनै सत्तारूढ पार्टीभित्रको कुरा मात्रै भयो, त्यो प्रतिपक्ष लगाएर सबै दलहरूका आफ्ना कार्यक्रम भइरहेछन्। तर एउटा कुरा तपाईँले के चाहिँ कतिको ध्यान दिनुभयो, ध्यान तपाईँहरूले पनि दिनुभयो होला, कतिपय ध्यान दिनुपर्ने अथवा सावधानी अपनाउनु पर्ने यिनी मान्छेले अलि सावधानी अपनाउनुहोस् भनेर त हामीले मन्त्रालयले भनेको छ नि त, बिके डाक्टर साहबले भनेको छ नि त। तिनी मान्छेले आफै सावधानी अपनाएका छन् है। जस्तो दीर्घ रोगीहरू, अन्य रोगीहरू, हामीले तय गरेको मापदण्डलाई विगत भन्दा अहिले उहाँहरूले आफै सावधानी अपनाउनु भएको कुरा मैले यो चाहिँ महसुस गरेका पनि छु। मेरो कतिपय त्यस्तो व्यक्तिहरूसँग भेट हुँदा उहाँहरू भन्नुहुन्छ हामी त यो रोगका कारणले हामीले सावधानी अपनाउनुपर्छ, हामीले सावधानी अपनाउँछौँ, हिँड्दा सावधानी अपनाउने, बस्दा उठ्दा हरेक कुरा, भेटघाट हुँदा त्यो अवस्था त उहाँहरूले पनि त्यस्तो कुरा चाहिँ गरिरहेको अवस्था। त्यस कारणले पनि यसमा चाहिँ कमी चाहिँ आएको छ।
पछिल्लो समय हेर्दा त त्यस्तो देखिँदैन। स्वास्थ्य विज्ञकै कुराहरू पनि नमानिरहेको अटेर गरिरहेको जस्तो देखिएको छ। त्यही भएर चाहिँ आम मानिसमा दुविधा छ, कोरोना छ कि छैन। एक थरी मान्छेहरूले त्यही होइन कोरोना छ है, फेरि कोरोना छैन भन्नुहुन्न हामीले। कोरोना छैन भने भ्याक्सिन त लगाउनै परेन नि। भ्याक्सिनको खोपको लागि यति सरकार किन खर्च होइन गरिरहेछ? त्यसकारण मेरो अनुरोध के हो भन्दा कोरोना छ, यो फेरि पनि आउन सक्छ। मान्छेको बुझाइ के हुन्छ भन्दाखेरि अहिले पहिलाको भन्दा हल्का ढङ्गले लग्या चाहिँ हो। फेरि आम रूपमा नागरिकले अहिले अहिले आम रूपमा नागरिकको टिप्पणी सुन्नुभयो भने यो कोरोनाले त उही बुढाबुढीलाई यसो न अब दीर्घ रोगीहरूलाई समायो भने मात्रै समस्या पैदा गर्दो रहेछ भन्ने छ। तर अहिले पनि तपाईँहरूको यो मिडिया मार्फत म के अनुरोध गरौँ भन्दा त्यो भुलमा हामी कोही पर्नुहुन्न, त्यो भुलमा आम नागरिक पर्नुहुन्न, सचेत नागरिक झनै पर्नुहुन्न। किन भन्दाखेरि के भन्छ निरोगी मान्छेहरूको पनि ज्यान गएको छ है। यसको पनि त्यो सुरुमा अब हामी पनि यो अनुभवले अब जस्तै मेरै पनि सचिवालयका सबै मान्छेलाई कोही बाँकी रहेनन्। मेरो सुरक्षादेखि अब अरू सबै मान्छे घर परिवारका केही सदस्य तर बचेकोमा मात्रै हो नि। म अब कसरी बचेर मलाई पनि अचम्म लाग्छ। मेरो यता बस्ने सुरक्षाकर्मी, अगाडि बस्ने सुरक्षाकर्मी अनि अर्को ड्राइभर सबैलाई भयो नि होइन। अब मेरो चिया पकाउने मन्त्रालयमा चिया पकाउने के अरे भान्से कार्यालय सहयोगीलाई भयो, तर मलाई भएन कि मलाई भएन भनौँ, मेरो छोरालाई भयो, अरूलाई भयो, तर मलाई भएन सँगै। तर यो मैले कसरी सावधानी अपनाएँ होला त्यो चाहिँ मेरो कुरा हो। त्यस कारणले अहिले पनि सावधानी प्रमुख कुरा हो। र कोरोना छैन भनेर हेल्थ चेक राई भन्छन् नि, हेल्थ चेक राई कसैले गर्नुहुन्न। हजुर मानेज्यू, केही समय अगाडि कोरोना आइसँगै कोरोनाको औषधि खरिदमा जुन अनियमितता भएको, भ्रष्टाचार भएको कुराहरू पनि हामीले सुन्नमा आयो, मिडियामा पनि सम्प्रेषणहरू भएकै कुरा हुन्। अबको खरिद प्रक्रियामा चाहिँ यस्तो कुराहरूमा चाहिँ कतिको ध्यान दिएको छ? पहिलो कुरा त विगतमा पनि जे खालको सामग्री खरिदमा अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा जुन यो पटक पटक उठिरहेको छ त्यो सरासरी गलत थियो। सम्बन्धित के भन्छ त्यो के अरे व्यक्तिले के भन्छ त्यो रुपियाँ नलिएको बेला अथवा उसले भुक्तानी नपाएको बेला कसरी भ्रष्टाचार भयो होला त्यो त्यति बेला पनि थिएन। होइन, अब यति बेलाको कुरा के हो भन्दा यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेको छ। अहिले भ्रष्टाचारीहरू जति छन् सबै कारवाहीभित्र परेका छन्। हिजो त्यो कुरा थाहा हुँदैन थियो, त्यो कुरा बाहिर पुष्टि हुँदैन थियो। अहिले कारवाही पर्नेको सङ्ख्या बढी भएपछि सरकार पनि भ्रष्टाचारमा मुछिएको छ कि भन्ने कुरा छ। त्यो गलतमा अहिले कारवाही बढी परेका छन्। तपाईँले उठाइरहेको यो खोपको सन्दर्भमा मैले अघि पनि भने मन्त्री परिषदले निर्णय गरेको छ, यसको जिम्मा विभागको छ। हामी के विश्वास गरौँ, के विश्वास दिलाउन चाहन्छौँ भन्दा खोपका सन्दर्भमा कहीँ कतै भ्रष्टाचार हुन दिइने छैन, हुने छैन। कथमकाल भएछ भने त्यस्ता भ्रष्टाचारीहरूलाई जो कोही भए पनि कानुनको दायराभित्र ल्याएर कारवाही गरिनेछ, कानुन बमोजिम कारवाही गरिनेछ। चाहे मन्त्रालयको होस्, चाहे म हो, चाहे कोही अर्को हो, चाहे के अरे मन्त्रालयको कर्मचारी होस्, कानुनी कारवाहीबाट हामी अगाडि बढाउनेछौँ, कारवाही गर्नेछौँ। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। जाँदा जाँदै अब स्वास्थ्य मन्त्रालयका योजना के रहेका छन्? स्वास्थ्य मन्त्रालयका योजनाहरू त पहिलो कुरा त यति बतायौँ हामीले, लगभग आधा घन्टा। हाम्रो पहिलो प्राथमिकता नै खोप हो होइन। म के विश्वास गरौँ भन्दाखेरि हामीले तय गरेका कतिपय कार्यविधिहरू अथवा हामीले मैले अघि पनि बताएँ, अब हामी स्थानीय तहमा जाँदैछौँ। स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय तहमा रहेका सम्पूर्ण आम रूपमा नागरिकहरूले खोप अभियानलाई सहयोग गरौँ, यसलाई विश्वास गरौँ। एउटा कुरा भयो। अर्को कुरो, खोप लगाइसकेपछि पनि फेरि पनि हामीले जे मापदण्ड तय गरेका छौँ, सरसफाइदेखि लिएर मास्क प्रयोग गरेदेखि लिएर सबै कुरालाई, त्यो कुरालाई पनि ध्यान। यो पछिल्लो समय परीक्षणको दर पनि घटाइएको छ। घटाइएको होइन, घटेको हो। यो त हामीले घटाएन नि। यो त आम रूपमा नागरिकहरू के अरे बिरामी पर्नुभयो, टाउको दुख्यो, ज्वरो आयो, खोकी लाग्यो, घाँटी दुख्यो भने त आइहाल्नुहुन्छ नि। त्यो त यत्रो विषयमा छलफल चलायौँ अहिलेसम्म। त्यस कारणले हामीले दर घटाएको होइन। नागरिकहरू त आउनु पर्यो नि, डक्टरले सर्टिफाइड त गर्नु पर्यो नि। अलिकति नागरिक पनि सचेत देखिएकै हुन्। नागरिक त हिजोभन्दा धेरै सचेत छन् र कतिपय हल्का अलि लापरवाही पनि छ। लापरवाहीको परिणाम फेरि भोग्नु पर्ला। मेरो यो पनि छ, लापरवाही कसरी नगरौँ, केही होइन कोरोना भन्ने पनि छ कि। त्यस कारणले कोरोना केही होइन भन्नेतिर हामी लाग्नुहुन्न। मन्त्रालयको अब
के छ भन्दाखेरि पहिलो प्राथमिकता हामीले खोपलाई दिएका छौँ। त्यसको सँगसँगै हाम्रा अस्पतालहरू हामीले 396वटा तहमा प्राथमिक के अरे 1500 अस्पतालहरू 500 1000 1500 हामी अगाडि बढाइरहेको त्यो अभियानमा हामी लागेका छौँ। त्यस कारणले थुप्रै योजनाहरू मन्त्रालयका छन् र स्वास्थ्य मन्त्रालय अहिलेको स्वास्थ्यको क्षेत्रमा यो सरकार सम्मान्य प्रधानमन्त्रीज्यूको यो नेतृत्वमा बनेको यो सरकारले स्वास्थ्यको क्षेत्रमा त युगान्तकारी परिवर्तन आएको छ। मैले यो कुरा बताएँ तपाईँलाई। यसको विषयमा विश्लेषण गराउनु खोज्नुहुन्छ एक दिन फेरि बोलाउनुहोस्, म कुरा गर्न तयार छौँ। स्वास्थ्यको क्षेत्रमा 1 वर्षको यो दौरानमा 1 वर्षको दौरानमा युगान्तकारी परिवर्तन संवैधानिक व्यवस्था पनि हो। संविधानले पनि केही कुरा नागरिकका निम्ति मौलिक हकदेखि आधारभूत स्वास्थ्य सेवा प्रभाव गर्ने धेरै कुरा बोलेको छ। तर त्यो भन्ने बित्तिकै त अरू पनि त अधिकार छन् नि त। संवैधानिक व्यवस्था अन्तर्गत स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, केन्द्रले के गर्ने धेरै कुराहरू हुँदाहुँदै पनि हामीले स्वास्थ्यको क्षेत्रमा जनता र नागरिकका निम्ति युगान्तकारी परिवर्तन ल्याएका छौँ। यो सबैले यसको सबै पक्षले सराहना गर्नुपर्छ। तपाईँ मिडियाका साथै प्रचार गरिदिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभयो। संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माननीय स्वास्थ्य राज्य मन्त्री नवराज रावत। पछिल्लो समय कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियान कस्तो रह्यो र अबका दिनमा आम सर्वसाधारणले पाउने गरी खोपहरू कहिले आइपुग्छन् र यो खोप कसरी वितरण हुँदैछ, यसै विषयवस्तुमा केन्द्रित भएर हामीले उहाँसँग कुराकानी गर्यौँ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।